सबैलाई जय मसीह सबैलाई जय मसीह के हुन्छ अब सुन्नुहुन्छ हैन दुई हप्ता अघिको वचन सम्झनुहुन्छ कसले सम्झनुहुन्छ गाह्रो हुन्छ है आफैले मलाई गाह्रो थियो यार हुन्छ हामी नर्कको बारेमा कुरा गरेछ है दुई हप्ता अघिको पद के लेखेको थियो भने हामी परमेश्वरको दयालाई मात्रै हेर्ने होइन परमेश्वर दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ हामीले यसको बारेमा सिक्ने पनि मन लाग्दैन परमेश्वरको दयाको बारेमा सिक्ने बहुत मजा हुन्छ परमेश्वरको दण्डको बारेमा सिक्ने अब गाह्रो कुरा हो तर आज पनि त्यस्तै वचनहरू आएछ है मेरो गल्ती होइन परमेश्वरले लिएको वचन है त्यस्तै वचन आएछ अहिले पनि परमेश्वरको डर नहुनेको बारेमा आज आइन्छ हामी परमेश्वरको डर नहुनु पर्छ है परमेश्वर माया गर्ने परमेश्वर भए पनि उहाँको डर हामीले नहुनु पर्छ धेरै वर्ष अघि लगभग 20-30 वर्ष अघि एकजना परमेश्वरको सेवक ठुलो दास हुनुहुन्थ्यो उहाँको नाम जिम बेकर हुनुहुन्थ्यो है जिम बेकर भनेको टिभीमा बोल्ने व्यक्ति हुनुहुन्थ्यो धेरै देशमा उहाँको चाहिँ धेरै भाषाहरूमा उहाँको वचनहरू टिभीमा दिँदैथ्यो है केबल टिभीमा दिँदैथ्यो अनि उहाँ एकदमै ठुलो प्रचार गर्ने व्यक्ति हुनुहुन्थ्यो धेरैजनाले चिन्थ्यो धेरैजनाको जीवन उहाँको जीवनद्वारा उहाँको वचनद्वारा परिवर्तन भएको तर त्यो जिम बेकर पछि चाहिँ जेलमा परेछ आजै पनि जेलमै हुनुहुन्छ किनभने उहाँ चाहिँ व्यभिचार गर्नुभयो अनि उहाँले चाहिँ आफ्नै पैसा जे पैसा शास्त्रले पाउनु परेको थियो वचन दिनेलाई उहाँ चाहिँ गल्तीमा हाल्दै गर्नुभएछ है लगभग 3.5 लाख डलर चाहिँ उहाँले छोड्नुभयो आफ्नै सेवाबाट छोड्नुभयो अनि सरकारले थाहा पाएर उहाँ जेलमा राखिदिनु भएको थियो अनि त्यो गल्तीको लागि आज त्यहाँ जेलमै हुनुहुन्छ उहाँ चाहिँ पश्चाताप गर्नु भएको छ अनि उहाँले एउटा कुरा के बोल्नुहुन्छ भने परमेश्वरको प्रेम मेरो जीवनमा जहिले पनि थियो तर परमेश्वरको डर थिएन त्यो कुरा चाहिँ म त्यति माग्दैन परमेश्वरको प्रेम त छैन जस्तो लाग्छ तर परमेश्वरको डर थिएन म त्यो माग्छु हो पक्का पनि उहाँको डर थिएन परमेश्वरको परमेश्वर मलाई क्षमा दिन्छ परमेश्वर मलाई माया गर्छ त्यस कारण जति छोड्ने हुन्छ व्यभिचार गर्ने नै हुन्छ अनि उहाँले डर माग्नुहुन्थेन परमेश्वर दण्ड दिन्छ उहाँले चाहिँ विश्वास गरेको थिएन तर परमेश्वर दण्ड दिने परमेश्वर हुनुहुन्छ परमेश्वर यो त धार्मिकता है यो त धार्मिक परमेश्वर हुनुहुन्छ यो त पवित्र परमेश्वर हुनुहुन्छ अनि हामी उहाँको डर माग्नु पर्छ अब्राहमको जीवनमा यस्तो घटनाहरू भएको थियो है 22 अध्यायमा उत्पत्ति 22मा हामी पढ्ने सन्द तपाईँलाई बताउँछु तर त्यहाँ हेर्नु सक्नुहुन्छ उत्पत्ति 22मा परमेश्वरले आदमलाई परीक्षामा पुर्याउनु भएको छ परीक्षा दिनुभयो अनि अब्राहमलाई बोल्नुभयो तिम्रो छोरा आइजेकलाई लिएर बलिदानमा चलाउनुहोस् मारिदिनुहोस् तिम्रो छोरालाई तिम्रो छोरा जसले तिमीले धेरै माया गर्छ त्यसलाई लिएर मेरो लागि बलिदान चलाउनुहोस् गरे त्यो एकदमै दुःख लाग्दो कुरा हो एकदमै गाह्रो कुरा अब अब्राहमको जीवन अरे 100 वर्षको उमेरसम्म बच्चा नपाएको छोरा नपाएको आफ्नै श्रीमतीबाट छोरा नपाएको अनि परमेश्वरको पुरै प्रतिज्ञाहरू अब्राहमको सेवा भनौँ न अब्राहमको पुरै सेवा त्यो आइजेकमै थियो उहाँको जीवनको अर्थ नै आइजेक हो किनभने परमेश्वरले प्रतिज्ञा दिनुभयो आइजेकद्वारा तिम्रो सन्तान धेरै हुनेछ यो संसारबारे आशिष पाउनेछ अनि एक दिन परमेश्वरले भन्नुभयो यो आइजेकलाई मारिदियो त्यो बेला चाहिँ कस्तो लाग्यो भने के गर्ने त अब मेरो एकदमै माया लाग्दो छोरालाई मार्नु पर्यो अब परमेश्वरको आज्ञा मैले पाएको छु अनि अब्राहम त्यो आज्ञा पाएर बेलुका रातिमा सपनामा आज्ञा पाउनुभयो भने बिहान उठेर दाउरा काट्ने गरे अब्राहमले आफै दाउरा काट्ने जानुभयो दाउरा तयार गर्नुभयो छोरालाई बोलाउनु भयो
아니 이놈아. 보면서 할거 아기라고 어느 살 어째 있는 아기. 3일 선언. 네, 보면서 할거 그걸 보내고 땅. 보면서 내 이해 땅을 잡아 버리고 3일 날이. 3일 선언 이내고 이내. 저 3일 선언 와서 지방도 누가 같이 치워라. 보면서 할게 개가 얼마나 무슨 사건 나오나. 보면서 할 말에 몰라 쳐라 니는 말이 쳐라 이 말 니는 뭔사. 무슨 사건은 따라와 보면서 할거 더 얼마나지. 요면 보면서 할 Logo que a mãe de God não possa, busos que não busos. Mãe de God não possa. Ani tem dinção aí, não vou. Ani vou só uma duja na tua, e duja não coro que a fne, pode o Hassan, tu duja nas. Lai bolo no astapa, e a vos nos, mani me retora passan saga na dança, ani feri anso. Logo bitra e da bichuas tio. Vamos falar de papa bani, me retora lá. Margine de não, né? Então, bicho, acho que pra ti, eu tava duca pra nem tio. Animo ali, bruno, ami Johnson, passam sagas, ani Parkinson, dois anos. O que eu sou, já me questão, né? Mas Martinson, vai pra nem pôr, só de filho, o tal, no soco, não usa. Por aí, bicho, acho que não é praticar, tio. Por mais que eu praticar, tio, eu choro agora, eu sou sabe lá, achei, são os outros caras, não é pouca, tá, tio. Que promessa de God não só pouca vai. Anivo, inivo, anito do quadro avatio daura, sapai, soraco mati, raguma, sorale, afe bocmuba. Amo provo Jesus Cristo, o daran, o cara na testeva. Jesus Cristo, pani afne cruz boqueira, janumba. Anibato, bato, ma inde, mati, paramas ande, sorale, sonuba, boale. Daura da sol, água pani sol. Baba, baca coelho. Bera coi, boidan slane. Ani Abraham le bunuva, pormesso le jutamos. Pormesso le dinonsama. Duca, cotition. Pormesso le mala jutamos. Pormesso le je boga sama gorno posa. Ani inuva. Ani tiam, afne chora le banuva. अने आपने छोरा ऐसे माची से दाऊरा को माची रखने वो अने चक्कु निकालने वो अने अन्नलाई अने परमेश्वर दे बोलने वो रोक अब भाई चिम्मो रिदे मोने तापाई शु चिम्मी छोरा से चिक्कोर नुमो धन्यवाद अब रोका माची नु पौधा है अने उता पौड़ी कारा आरो को बीच में युता बात प्राची हुए और देखो जो त्यां कारा मां अनि अब्राहम अनि आपने छोरा इज़ाक ले जो बात ला लिए रा बोली ना इंशाल्लाह मुबार परमेश्वर को दौर तपाईं को जीवन मत सकी सहन परमेश्वर को विश्वास तपाईं को जीवन मत सकी सहन तपाईंको जीवनको उद्देश्य तपाईंको जीवनको सेवालाई परमेश्वरले दिने तयार हुनुहुन्छ कि हुनुहुन्न अब्राहमको पुरै जीवनको उद्देश्य त्यही इजाकमा छ वहाको सेवा त्यसमा थियो वहाको आशा त्यसमा थियो इजाकको मा थियो अनि उहाँ चाहिँ इजाकलाई मार्दिने तयार हुनुहुन्छ किनभने आफ्नै परमेश्वरको धर्ममा हुनुहुन्छ आफ्नै परमेश्वरलाई विश्वास गर्नुहुन्छ हामी यो त पद पढौँ फिलिपीको पुस्तकमा दुईको बाह्र पद यसकारण नयाँ प्रिय हो जसरी तिमीहरूले सधैँ आज्ञापालन गरेको छौ मेरो उपस्थितिमा मात्र गर्दछ होइन तर अब झन् बढी मेरो अनुपस्थितिमा नगर कम्पसा तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर ओले फिलिपीको मण्डलीलाई के भन्नु भएको छ भने म भए कि नभए पनि तपाईँले दर साथले आफ्नै मुक्तिलाई काम गर तपाईँलाई परमेश्वरको दर चाहिन्छ मुक्ति पाउनलाई परमेश्वरको दर माग्नु पर्छ परमेश्वरको दर माग्नु हुन्न भने मुक्ति चाहिँ हुँदैन
कि मेरे परमेश्वर इत दौलत को परमेश्वर पनी उन्होंने सा कि मेरे वो पवित्र व्यक्ति उन्होंने परमेश्वर उन्होंने सा पापी मानसिक वो को आगे दी उबरी ने ना सकने जिससे पवित्र परमेश्वर ने उन्होंने सा अनि अब्राहम लाई परमेश्वर ले अब्राहम लाई कति मेरो धर्म उन्होंने सा वाले इत जहाज गर्नु भएको थियो अनि अब्राहम ले दर मगाउनु भएको थियो उत्पत्ति 22 को 12 पदमा उनले भने मेरो हात त्यस केटामाथि नउठा त्यसलाई केही नगर अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस् किनकि तेरो छोरो तेरो एकमात्र छोरालाई पनि मबाट तैले रोकेर राखिनस् त्यसकारण परमेश्वरले के तपाउन मन लाग्यो भने अब्राहम मसँग डराउँछ कि डराउँदैन आशिष त पाउने सजिलो हुन्छ परमेश्वर तर परमेश्वरको आज्ञा पालन गर्ने गाह्रो हुन्छ हो कि होइन परमेश्वरले आशिष दिने बेला परमेश्वरको नजिकै हुने धेरै सजिलो हुन्छ हेर्नुहोस् उहाँको प्रशंसा गर्ने धेरै सजिलो हुन्छ किनभने हामीलाई आशिष दिनुहुन्छ तर जुन बेला चाहिँ हामीलाई यो त गाह्रो कुरा बोल्नुहुन्छ यस्तो गह बोल्नुहुन्छ त्यो बेला चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ त्यो बेला उहाँको प्रशंसा हामी गर्ने सकिन्छ कि सक्दैन यो आयुबको जीवनमा त्यस्तै हामीले गर्न पाउँछौँ आयुबको प्रशस्त जीवन थियो धेरै धनी थियो अनि शैतानले भनेको आयुब तिम्रो तपाईँको प्रशंसा गर्नुहुन्छ परमेश्वर तर आयुबको जीवनमा प्रशस्त आशिष छ तर त्यो आशिषलाई निकाल्नुहोस् अनि आयुबले तपाईँलाई श्राप गर्छ शैतानले भनेको अनि परमेश्वरले भन्नुभयो हुन्छ हामी हेरौँ त हेरौँ आयुब मलाई माया गर्छ कि गर्दैन आशिषलाई मात्रै माया गर्छ कि साँच्चै नै परमेश्वरको डर मान्नुहुन्छ आयुबले हेर्नुहोस् शैतान त जा त्यसको घर चाहिँ खत्तम गर त्यसको जेसुको गर तर त्यसलाई मार्न सक्दैन तिमीले अनि शैतानले चाहिँ आयुबको जीवनमा आएर त्यसको घरलाई खत्तम गराइदियो त्यसको छोरा छोरीलाई मारिदियो त्यसको खेतलाई खत्तम गराइदियो त्यसको शरीर जिउमा स्वास्थ्यमा पनि उहाँलाई चाहिँ बिरामी बनाउनु भयो अनि आयुबको श्रीमतीले बोल्नुभयो आजै परमेश्वरको प्रशंसा किन गर्छस् श्राप गर अनि मार्नुहोस् परमेश्वरलाई श्राप गर अनि मर्नुहोस् तर आयुबले भन्नुभयो होइन परमेश्वरले मलाई प्रशस्त दिने भए पनि म प्रशंसा गर्छु मलाई दुःख दिन्छ भने म प्रशंसा गर्छु भएको म धर्माउँछु भएको मेरो परमेश्वर हुनुहुन्छ भएको व जीसुकै गर्न सक्नुहुन्छ आशिष दियोस् कि नदियोस् तपाईँले मेरो जीवनमा परमेश्वरलाई कतिको आधार गर्छ हामीलाई राम्रो दिने बेला प्रशंसा गर्ने सजिलो भयो तर तपाईँको राम्रो कुराहरू निकालेर तपाईँलाई चाहिँ अलिकति दुःख पाउनुहुन्छ जीवनमा भने त्यो बेला परमेश्वरको प्रशंसा तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हामीले सक्नुपर्छ हामीले सक्नुपर्छ यहाँ नेपालमा यो त समस्या हामीले धेरै देख्छौँ मण्डलीमा कि परमेश्वरको डर हुँदैन जस्तै लाग्छ है कहिलेकै परमेश्वरको लागि धेरै दुःख गर्छ आगुहरूले अनि पास्टरहरूले अनि विश्वासीहरूले यो इतिहासमा हेर्नुहुन्छ भने परमेश्वरको यहाँ नेपालको मण्डलीले धेरै दुःख पाएछ परमेश्वरको पछाडि लाग्नलाई हुँदै पायो पिताए पायो जेलमा गयो तर परमेश्वरको डर छैन तग्ने छ छोड्ने छ मण्डली मण्डली भित्र झगडा गर्नेछ नराम्रो नराम्रो कामहरू गर्नेछन् तर उनीहरू परमेश्वरको पछाडि लाग्ने भए पनि डर नमाउनु तर परमेश्वर त दण्ड दिने परमेश्वर हुन्छ हामी डर मनाउनु पर्छ हामी चाहिँ पाप गर्ने हुँदैन पहिलो कोरिन्थी 6:9-10 पद तपाईँले हेर्नुहोस् अडनहरू पञ्चका राज्यको हौदा हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन ढोका खाओ अनैतिकहरू
Murti Puja Garu, Devitaru, Samanlingaru, Purush Gamyaru, Chora Garu, Lobyaru, Matwala Garu, Ninda Garnyaru, Utaharu, Pashupa Rajuko Hoda, Urechena. Expressa alegre com sua Bíblia no box onde você. Por mais que eu pudesse tratar, só por mais que eu sou nessa, ani, papi manche o aco agani, zane sacana, obrina sacana, papi manche de, isso é o que eu mando andar na. Galatico pusta com a chora por sat, não pode por nos, Galatico pusta com a chora por sat. No caminho da porão, por mais que eu tratar o meu urena, ainda vou ter mais de dia para fazer físico, por ele por igual isso. Por mais que eu juque a minha sogra, Galati Chapo Satma. Por mais que eu juque a minha sogra, Luca, onde é que eu ponho Luca a minha sogra? Agora eu tenho que fazer uma posse ali. Às vezes, eu não sei se você está lá. Por mais que eu tenha uma onça, a minha antiga dona onça, talvez eu não sou o nosso que dona onça. Onça ali. Dorma o nosso tapaio. Justo aí o bli dorme um novo, justo ali Abraão lhe dorme um novo. Tapa aí nem mapa nem dorme um novo. Tapa aí nem mapa nem pobitra tapa um novo. Tapa aí nem mapa agora lá. Dorme um novo aí se passa tapa um novo. Pap marrão nem o dena. Tá forma só com manda aí mano. Onça. Asti, Kathmandu ma, ma taxi ma chale pachyo, tyo taxi driver chai. Vishwasi aru yo neta vishwasi aru chyo. Yo taun ma chai sudhar chyo bannu antyo. Maile, oh, chik bannu antyo. Tapai vishwasi unu anza? Aina, ma vishwasi aina. Ma, kaili kai mandali jane sudhar tiyanko manche ko bevar dekera ma se jane mandalayam bannu antyo. Ani ma hai dhukkara hai. Oh, dai chuta. Oh. ठीके हो तरह आरोग्य ऐरा हो है ना जो शिक्षा ठीक हो कि ठीक बेची को तब जब ठीक है ना तब ये मंचला है ना है ना स्पोमस वाला है ना तरह जो पूरा दुख का लग सर अन्य जो पूरा सच्चे सर अभी सोचने था सर अम्म बीच में कोस्टो काल को पूरा आरोग्य ना सर स्पोमस वाल को दौर में है ना कहीं न कहीं मंदन ही है ना कि ना कोई केस सोच रहा था साना पोमस वाल को दाया को बारे में मत केस सोच रहा पाप गने दौर लग गया ना मन से दाया उनसा माया गर्म उनसा माले बोल से तेरा पोमस वाल दंडल जिन्हें पोमस वाल पानी में मार से इस्राएली अरुदे पोमस वाल ने बोला उन्होंने बाया थे वे हमें प्रस्तान 20 19 20 ma tyaki wasa bhane parmeshwar le israeli haru lai yo ta pahad ma bolaunu bhayo cha sabai lai aunus pahad ma jikya aunus ani ma tapai haru sanga kura garchu tapai lai agya haru dinchu ani tyo jun din ma unihar tyo pugnu paryo parmeshwar ko upasthiti ma unihar janu paryo tyo din ma se tyo pahad pura halne ago lagne अब दौड़ लग दो चुके नहीं परमेश्वर पवित्र परमेश्वर आए रहा दौड़ लग दो पूरा वाला अन्य कैसे जाने माने ना अन्य मौसा सोना उन्हें क्यों बोले होंगे मौसा तब पाए आमी सोना बोल मौसा परमेश्वर आमी सोना बोल नहीं होंगे आमी ने दौड़ लग सो तब पाए सोना आमी ने बोल मौसा परमेश्वर को आगे मौसा ने बोलने में दौर ना मौस परमेश्वर को आगे दी जानोस की ना मने परमेश्वर को आगे दी गवाह था वो को पवित्रता तो वाली देखने सकने उनसा अन्य पची तो पाए पाप करने दौर में मौस सकने उनसा तरह उन्हीं रोज़े पाप रोकने में मन लगे ना उन्हीं रो परमेश्वर को नज़ीक के जाने मन लगे ना कि मने उन्हीं तपाईं सेज हुनुहोस् तपाईं नजिकै जानुहोस् तपाईं पवित्र हुनुहोस् हामीलाई सिकाउनुहोस् हामी आशिष पाउने जान्छौँ तर हाम्रो जीवन सुधार्ने जान्दैन अनि मसालाई पठाइदियो दोकानले मसालाई जाऊ तिमी तर आफै जाने माउँदैन तपाईँ अनि म परमेश्वरको नजिकै जानलाई
हामी सुताउनु पर्छ पवित्रता आउनु पर्छ तर हामी के छ भने परमेश्वरको दया हामीले पाउने मन लाग्छ परमेश्वरको आशिष हामीले पाउने मन लाग्छ तर कतिमा चाहिँ अलिकति संसार कुरा हाग्ने पनि मन लाग्छ यो राख्दै पनि यता चाहिँ संसारको आशिष यता चाहिँ परमेश्वरको आशिष अनि त्यसकारण चाहिँ परमेश्वरको नजिकै जाने मिल्दैन हामीले किनभने चाहिँ यो थाहा पाउँछ परमेश्वरले त्यसकारण हामी धाराबाट बसिरहन्छौँ अनि परमेश्वरले के भन्नुहुन्छ भने यही कारणले द्वन्द आउँछ हेर्नुहोस् संसारिक लोभको कारणले द्वन्द आइहाल्छ हेर्नुहोस् तपाईँ आउँदैन नसोध्नुहोस् आउँछ आज्ञा पालन गर्ने जाति हामी हुनुपर्छ हामी यो पढौँ है सँग पहिलो इतिहास 13:7-10 पदसम्म पढौँ किनभने हामी अभिनाथको घरबाट पर्सुको सन्दूप लिएर एउटा नयाँ गाडामा राखे र उस जात र परियोले त्यहाँदेखि त्यो गाडा हामीले लगे दाउद सबै इजरायलहरू पर्सुको सामु गीत बिना चारणी खोलिने झ्यालेर थुरैसित खुब जोसले रमाए तिनीहरू किरणको खलामा आइपुग्दा ती गोरुहरूले थप्पड खाएर उज्जाले सन्दूप मात्र आफ्नो हात बढाए तर परमप्रभुको उज्जासँग पुरोहित भएर तिनलाई प्रहार गर्नुभयो किनभने तिनले आफ्नो हात बढाएर सन्दूप छोडेका थिए त्यसैले तिनले परमप्रभुको सामने केही नै मर्यो पहिलो इतिहासमा 13 दाउदले दाउद राजा है राजा दाउदले इजरायलीहरूलाई बोल्नुभयो हामी परमेश्वरको उपस्थिति हाम्रो बिचमा ल्याउँ है त्यो के भन्छ सन्दुक भन्छ के भन्छ त्यसलाई सन्दुक त्यो परमेश्वरको उपस्थितिको चिन्ह त्यो ल्याऊ हाम्रो बिचमा त्यो आशिष हाम्रो बिचमा हुनुपर्छ अनि उनीहरू त खुब खुसी भए नि त हो ल्याऊ परमेश्वरको हाम्रो बिचमा हुनुपर्छ परमेश्वरको आशिष हामीलाई हुनुपर्छ अनि उनीहरूले ल्याएको नाच्दै हाँस्दै खुसी उफ्रिरहे है उनीहरू त धेरै खुसी थियो परमेश्वरको उपस्थिति पाउनलाई तर परमेश्वरको तरिकाले उनीहरू गरेन परमेश्वरले श्रेष्ठ युत आज्ञा दिनुभएको थियो यो सन्दुकलाई गाई भैँसीले तान्ने होइन पुजारीले बोक्नुपर्छ यो आधार गर्नुपर्छ यो त तरिका छ यो बोक्नलाई परमेश्वरको उपस्थिति पाउने यो त तरिका हुन्छ आज्ञाहरू हुन्छन् अनि उनीहरू आज्ञा पालन गर्ने तयार थिएन त्यत्तिकै उपस्थिति लिने कोसिस गर्यो अनि एकजना मर्यो परमेश्वर दण्ड दिने पनि हो हेर्नुहोस् तपाईँहरूमा परमेश्वरको उपस्थिति पाउनलाई हामी उहाँको आज्ञा पालन गर्नुपर्छ आज्ञा पालन हामीले गर्नुपर्छ नत्र हामीले दुःख पाउनुपर्छ उहाँको तरिका हुन्छ अनि परमेश्वर खुसी हुनुहुन्न हामी उहाँको तरिकाले गर्दैनौँ भने मेरो छोराछोरी मलाई धेरै खुसी पर्न सकिन्छ प्रायःजसो म भएर जाँदै अस्ति म कता गएको थियो बिर्से जुम्न गयो कि मुगु गएको थियो घरमा फर्केर अनि मेरो छोरी मेरो लागि यो त प्रशंसाको किताब बनायो त्यसमा चित्र बनाइदियो अनि गीतहरू बनाइ लेख्यो अनि मलाई दिनुभयो तपाईँको लागि भयो अनि मलाई कति खुसी भयो अनि त्यहाँ मेरो त्यो बान्धमा चाहिँ यो त कपीमा कति दिनपछि आउँछ बाबा 2-3 दिनपछि आउँछ अनि ए लेखेको थियो आहा बाबा आउँछ यो दिनमा लेखेको थियो त्यो अनि मलाई कति खुसी भयो मलाई कति माया गर्छ तर यो त सानो कुरा मेरो कुरा मान्दैन भने मलाई कति दुःख लाग्छ मलाई माया गर्छ तर मलाई डर माउँछ कि मेरो डर माउँछ कि माउँदैन मेरो डर माउँदैन भने मलाई खुसी लाग्दैन जति प्रशंसा गरोस् यस्तो गर छोरी बोल्छु भने अह म कदिन बोल्छ भने मलाई खुसी लाग्छ लाग्दैन प्रशंसा जति गर माया जति गरोस् मेरो डर माउँदैन भने मलाई खुसी पर्न सक्दैन
मेरो आज्ञा पालन गर्नु पर्छ बर प्रशंसा नगर आज्ञा पालन गर्नु पर्छ मेरो बोल्न मेरो छोरी अनि मेरो छोरासँग खुसी हुन्छु म दुई त छैन जयन आज्ञा पालन हामीले गर्नु पर्छ धर्माउनु पर्छ अनि हामी उहाँलाई एकदमै प्रेम पनि गर्नु पर्छ अब्राहमले एकदमै प्रेम गर्नुभयो एकदमै विश्वास गर्नुभयो मेरो परमेश्वर इजाकलाई माटिने जिन्न मलाई उहाँले थाहा थियो तर डर पनि मग्यो मलाई माटिने बोल्ने भए पनि म माटिन्छु डर पनि थियो त्यहाँ किनभने परमेश्वर भने परमेश्वर मलाई यसलाई माटिनुहोस् बस्छ भने म मार्नु पर्छ किनभने उहाँले आज्ञाहरू बनाउने परमेश्वर हुनुहुन्छ जे बोल्नुहुन्छ त्यो गर्नुपर्छ म अब्राहमको जीवनमा दुई त थियो प्रेम छ परमेश्वरको अनि डर छ परमेश्वरको तर प्रयासमा मण्डलीमा प्रेम मात्रै हुन्छ त्यो जेमी बेकर जस्तै हुन्छ म परमेश्वरको प्रेम गर्छु म परमेश्वरको डर मगै छैन अनि व्यवसाय गर्नुभयो अनि छोड्नु तपाईँ अनि म त्यस्तै न तपाईँ अनि म त्यस्तै कहाँको विश्वासी न तपाईँ अनि म परमेश्वरको प्रेम धेरै गरौँ तर उहाँको आज्ञा पालन गरौँ हामी उहाँको डर मग्नु पर्छ पाँच रुपियाँ यहाँ कतिमा लुकाउने चाहिँ डर मग्नु पर्छ हेर्नुहोस् परमेश्वरको अगाडि चाहिँ त्यो छोड्ने हो अन्तिममा चाहिँ यो अनानियास अनि सफिराको पत्रहरू हामीले बेच्छौँ प्रेरितको पुस्तकमा 5:1-11 पद हामीले पढ्नेसँग तपाईँलाई बताउँछु त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ प्रेरितको पुस्तकमा 5:1-11 पद मण्डलीको भर्खरको सुरुवातको बेला भर्खर सुरु भएको थियो मण्डली स्थापित भएको थियो अनि उनीहरूको के चलन थियो भने सँगै बस्ने सँगै खाना खाने विश्वासीहरू कुनै कुनै विश्वासीहरूले आफ्नो केट बेचेर सबै त्यो केटको पैसालाई मण्डलीलाई दिने जस्तो तपाईँको केट सबै बेच्नु भयो 1,00,000 पाउनुभयो 1,00,000 मण्डलीलाई दिने अनि सबै सँगै खाना खाने सँगै बस्ने अनि धेरैजनाले त्यस्तै गर्नुहुन्थ्यो अनि अनानियास अनि सफाइरा चाहिँ अलिकति लोभी हो परमेश्वरको आशिष पाउने मन लाग्ने तर यता कल्तीमा चाहिँ संसारिक आशिष पनि राख्ने बाँकी राख्ने मन लाग्छ उनीहरूले अनि उनीहरू दुईजना के सल्लाह गर्यो भने हाम्रो केटलाई बेचौँ अनि 1,00,000 पाउँछ भने 50,000 मण्डली दियौँ 50,000 हामी राखौँ तर उनीहरू के भन्यो भने मण्डलीमा आएर 50,000 दियो अनि के भन्यो भने हाम्रो केटलाई बेच्यो अनि यो सबै पैसा हामी मण्डली दिन्छौँ उनीहरू धाँच्यो उनीहरू बोल्नु सक्थ्यो नि त हामी आधा चाहिँ आफै कतिमा राख्छौँ आधा हामी तपाईँहरू दिन्छौँ भने केही पाप हुँदैन तर उनीहरूको तुलनाको कारण हामी कति राम्रो कति पवित्र हामी छौँ उनीहरू देखाउनेको लागि ल सबै दियो है दाच्यो परमेश्वरको अगाडि परमेश्वरको के डर छैन परमेश्वरको डर माग्दैनन् उनीहरूले अनि त्यहाँ पत्रुस हो न त्यहाँ पत्रुसले थाहा पाउनु भयो है पवित्र आत्माले बताउनु भयो उनीहरू धाँचेको छ अनि उहाँले अनानियासलाई बोलाएर भन्नुभयो अनानियास तपाईँले किन धाँच्नु भएछ तपाईँले किन परमेश्वरको डर माग्नुहुन्न त्यो केट बेचेर तपाईँले जति पैसा राख्ने मनाउँछ तपाईँ राख्नु सक्नुहुन्थ्यो नि त किन धाँच्नुपर्छ आज यो दिन तिमी चाहिँ मर्नेछ अनि मर्यो हेर्नुहोस् त्यहाँ अगाडि मर्यो त्यही भएर अनि पछि चाहिँ सफाएर उहाँको श्रीमती आउनुभयो भित्र है त्यो लास लिएर अनन्यासको लास लियो सफाएर आयो है उहाँको श्रीमती आउनुभयो अनि पत्रुसले सोध्नुभयो कि साँच्ची नै तपाईँले 50,000 पाउनुभयो क्याटको लागि हो नि त हजुर सबै दियौँ त हामीले भोलि परमेश्वरको डर थिएन परमेश्वरको के डर मनाएन ओ दियो धाँच्यो धाँच्ने भने सानो कुरा हो
o apóstolo de Maceno, por aqui. Que onda? Timo, Shiman Bokar, Bichu, Timani, Morne, Sani, Tumori. Como é que você está fazendo isso? Eu estou fazendo isso. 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 Abraham com a vida na minha dexongi, o sapai dini tá ermontio pomesor kodagi, o aku bishwastio, pomesor le dinza, pomesor le dinza, tara pomesor le, yuta premna de pomesor monansa, o aku bishwastio. Tapai anima pani, pomesor ka aga palangane, koti ko tayasu. Vamos olhar aqui a minha dinossa, depois de 200 dinos, aqui a dinossa, a mim vamos olhar com asis pão de prato na pão de chão de pão de, a uns são para 200 dinos velhas, 10 rupi dinu pão de velhas, 5 rupi dinu, é não? A mim dorme uns são dorme uns na que é para mim, vamos olhar se dá aí gosto, mas a uns a, tal vamos olhar aqui a dinossa não dá a mim, depois de 200 dinos Tara dor só que está na mão. Acho que pão está é, acho que dinheiro está é só. Tara acho que dinheiro, acho que pão não está é uma bolsa, acho que dinheiro não está é uma bolsa. E o que você sabe é garo, vai Abraão com Carlos isso, Isaac com Barão. Tara a mim não busco pão nem nunca cura que só nem Isaac, mas esse ano bota tinha na tua vida aí. 5 10 वर्ष को बच्चा थिएन लगभग 20 देखि 37 वर्ष को उमेर थियो है ठूलो थियो लगभग 33 वर्ष को उमेर थियो होला जस्तै लाग्छ मलाई किनभने वसे येशू ख्रीष्टको उदाहरणको निम्ति बाहेको थियो है त्यो 33 वर्ष को उमेर थियो वा आफ्नो बाबालाई रोक्न सक्नुहुन्थ्यो आफ्नो बाबा एक्जाम्पल लगाउन पनि सक्थ्यो है त्यो बान्ने बेला बोलियो थियो वसे दाउरा बोक्न सक्थ्यो बाबाले दाउरा बोक्न सकेन भने आफ्नो बाबा भन्दा बोलियो हुनुहुन्थ्यो सल्लाह भएछ त्यो E nós chora, como só lhe estou a agredir no baú, mandai, chora de que vou de onde? Este é rouba, nem uma mão de taia. Duja na tua saudade. Justo como a sua anania, Jesus Cristo, bicho, uma saudade. Chora, o dinheiro pode aqui marmesa. Time cruz, matar no. E Jesus Cristo levou na onça, mata a rede. Abraão, né? Ani Isaac le duzana de pomeswar ko dar maunechi. Pomeswar le zai ma malai marne manna sa vane, malai marginos. Isaac pani bolne taayar chi. Ani tapayaru ma pani, pomeswar le je garne manna sa ma jivan ma, ami le garne taayar sa ki chayin. Boli pasi yo mandari ma, ek zana pani baki na os, tapay se pomeswar le prasun sa gane taayar maunche ki unan. यत्रो दुःख गरेको धेरै वर्षसम्म धेरै विश्वासी बनायो परमेश्वरले बोली चाहिँ सबै निकाल्छ भने तपाईँ उहाँको प्रशंसा गर्नुहुन्छ कि गर्नुहुन्न गर्नुपर्छ उहाँले जे गर्नु सक्नुहुन्छ प्रशस्तमा पनि प्रशंसा गर्नुहोस् कममा पनि प्रशंसा उहाँको गर्नुहोस् तपाईँले धर्माउनुहोस् उहाँको आज्ञा तपाईँले पालन गर्नुहोस् कुनै कुनै मन्दिरमा बकर बेच्ने गएथ्यो अनि त्यहाँ अगुवाहरूको बिचमा एकदमै नराम्रो प्रकारको भावहरू थियो अगुवाहरू आफू अगुवालाई निकाल्ने दर मगाएस परमेश्वरको दर्शन मान्छेको दर्शन हेर्नुहोस् परमेश्वरको वचनले भन्छ यो गल्ती गर्छ भने निकाल्नुहोस् तर उनीहरू निकाल्ने तयार छैन किनभने मान्छेको दर हो तर हामी परमेश्वरको आज्ञा पालन गर्नुपर्छ हामीलाई दुःख होस् कि नहोस् पमस्वरको आज्ञा हामीले पालन गर्नुपर्छ तर अन्तिममा अब्राहमको जीवनमा आशिष भयो होइन
अन्तिममा चाहिँ साच्चिनै परमेश्वरले आफैले भित्र बेडा जुटाउनु भयो साच्चिनै त्यो घटनालाई परमेश्वरको जीवनमा आशिष परमेश्वरको होइन अब्राहमको जीवनमा आशिष भए थियो अनि यो त प्रतिज्ञा छ म यो सङ्गत यो बाइबलमा नराम्रो कुरा पनि परमेश्वरले आफ्नै प्रेम गर्ने व्यक्तिलाई आशिष बनाउनुहुन्छ है खराब कुरालाई पनि तपाईँको लागि आशिष हुनेछ यो त प्रतिज्ञा छ तपाईँले विश्वास गर्नुहोस् परमेश्वरले तपाईँको जीवनको घटनाहरूमा तपाईँको दुःखमा तपाईँलाई आशिष दिने जानुहुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरले हाम्रो मण्डलीमा उहाँको दर्श राख्नु सकोस् हामी प्रार्थना गरौँ उहाँसँग हामी केल्ने हुँदैन हामी याद गर परमेश्वरले सबै कुरा तपाईँ पाउन सक्नुहुन्छ परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ प्रेम गर्ने हो तर परमेश्वर तपाईँ हामीलाई दण्ड दिने पनि हुनुहुन्छ अनि परमेश्वर तपाईँको धर्ममा आउने हामीले यो त मण्डली बनाउनुहोस् तपाईँको धर्ममा आउने यो त व्यक्ति बनाउनुहोस् मलाई म प्रार्थना गर्छु तपाईँको प्रेम मात्रै हेर्नु होइन तर तपाईँको कठोरता पनि हेर्नुपर्छ तपाईँले हामीलाई देखाउनुहोस् अनि हामीलाई शुद्ध बनाउनुहोस् अनि हामी अब्राहम जस्तै तपाईँको लागि तपाईँको आज्ञा पालन गर्ने व्यक्तिहरू बनाउनुहोस् म प्रार्थना गर्छु तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ सुधार्ने परमेश्वर हुनुहुन्छ क्षमा दिने परमेश्वर हुनुहुन्छ अनि तपाईँ हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ तपाईँलाई धन्यवाद यो हामी बिन्ती गर्दैछौँ यसको Hallelujah.